ल कस्ट भोल्युम प्रॉफिट एनालाइसिसमा अब हामीले यो चारवटा केस छ। यसमा एउटा सिंगल प्रोडक्टको केस छ, दोस्रो नम्बरमा मल्टी प्रोडक्टको केस र तेस्रोमा एलपी मोडल, यसलाई हामी रिसोर्स कन्स्टेन्टको कुरा गर्छौँ र चौथो नम्बरमा केस अफ अनसर्टेनिटी प्रोबेबिलिटी डिस्ट्रिब्युसनको कुरा हामी यहाँ गर्छौँ। यो नर्मल डिस्ट्रिब्युसनको कुरा अथवा प्रोबेबिलिटी डिस्ट्रिब्युसन कुरा एउटै हो। र अनि यसको लागि चाहिँ हामीले सबभन्दा पहिला यो क्वेसनलाई आधार मानेर हामीले छलफल गर्छौँ। ल अब यसमा हामीले यो क्वेसनमा हेरौँ। जस्तो युनिक साउन्ड कम्पनी मैन्युफैक्चर एंड सेल्स कम्पैक्ट डेस्क प्राइस एंड कस्ट डाटा आर एज फलोज है त। अब सेलिङ प्राइस पर युनिट पैकेज अफ 2 सीरीज भनेको छ। पैकेज अफ 2 सीरीज 25 रुपीज हैन। सेलिङ प्राइस पर युनिट कति दियो? 25 दियो। यसलाई हामीले एसआर ले संकेत गर्छौं है त। यो भनेको फर्स्टमा 2019 को ओल्ड कोर्स। ल सबभन्दा पहिला हामीलाई एसआर चाहिन्छ। यो भनेको सेलिङ प्राइस पर युनिट ₹25 ₹25 अथवा $25 डलर पो देखा त। ल 25 डलर है। त्यसपछि हामीलाई भेरिएबल कस्ट पर युनिट भन्यो। भेरिएबल कस्ट पर युनिट भनेर हामीलाई मेटेरियल लेबर हैन, आर्टिस्ट रोयल्टी, मैन्युफैक्चरिङ ओभरहेड, यसरी सेलिङ एक्सपेन्सेस भनेर टोटल भेरिएबल कस्ट पर युनिट भनेर 19.8 दियो। 19.8 दियो। हामीलाई यो इन्डिभिजुअल भेरिएबल कस्ट पर युनिट चाहिँदैन, हामीलाई टोटल भेरिएबल कस्ट चाहिन्छ। तसर्थ 19.8 ठीक छ। 19.8 यसलाई हामीले भीआर ले संकेत गर्छौं। यो भनेको चाहिँ 19.8 डलर को कुरा आयो। यो भीआर को कुरा भयो ठीक छ। त्यसपछि गएर अब हामीलाई अर्को इन्फर्मेसन दिएको छ। एनुअल फिक्स कस्ट भन्यो। मैन्युफैक्चरिङ ओभरहेड 1,92,000, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ दिएको छ। यसरी टोटल फिक्स कस्ट भनेर चाहिँ हामीलाई कति दियो भने 4,68,000 भनेर दियो हामीलाई है। 4,68,000 यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फिक्स कस्ट को कुरा भयो है। फिक्स कस्ट को कुरा भयो। फिक्स कस्ट एफसी यो भनेको 4,68,000 डलर। 4,68,000 डलर। त्यसपछि फोरकास्टेड एनुअल सेल्स भोल्युम भनेर हामीलाई दियो है। फोरकास्टेड एनुअल सेल्स भोल्युम भनेर हामीलाई यहाँ युनिटमा दियो। 1,20,000 युनिट भनेर दियो हामीले है। अनि टोटल चाहिँ कति त? यो 30 लाख डलर को कुरा भयो। यो टोटल चाहिँ 30 लाख डलर को कुरा भयो। युनिटमा चाहिँ कति? 1,20,000 युनिट्स। यो एकचोटी डिवाइड गरौँ त 30 लाखलाई 1,20,000 ले डिवाइड गरौँ त 30 लाख डिवाइडेड बाई 1,20,000 गरौँ त 25 हो। 25 जुन हाम्रो सेलिङ प्राइस पर युनिट यहाँ यसरी दिएको छ नि। सेलिङ प्राइस पर युनिट 25 हो। यस्तो हो यो फोरकास्टेड एनुअल सेल्स भोल्युम भनेको। अब आउने समयमा हैन, अब आउने वर्षमा कम्पनीले 1,20,000 युनिट बिक्री गर्ने पूर्वानुमान गरेको छ भनेर बुझौँ न हैन। अनुमान गर्यो भनेर बुझौँ न यसरी हैन। जुन चाहिँ टोटल रुपीजमा चाहिँ के रे डलरमा चाहिँ कति आउने भयो त? 30 लाख डलर आउने भयो है त। भनेपछि यो फोरकास्टेड सेल्स युनिट। अब यसलाई पनि हामीले डिकोड गरी राख्दियौ। फोरकास्टेड
सेल्स युनिट फोरकास्टेड सेल्स युनिट कति त 1,20,000 हैन 1,20,000 एट द रेट अफ कति त $25 हैन त $25 यसरी टोटल चाहिँ कति डलर हुने भयो त भन्दाखेरि $30 लाख हुने भयो ल $30 लाख हुने भयो भनेपछि हामीलाई यति नै इन्फर्मेसन दिएको छ ठीक छ हामीलाई क्वेशनले दिएको इन्फर्मेसन यति नै हो फेरि यो भनेको एकदमै कम्प्लिट इन्फर्मेसन हो कुनै पनि क्वेशनमा एसआर भिआर फिक्स कस्ट स्पष्ट रूपमा दिएको हुन्छ भने त्यो क्वेशन एकदम इजीमा पर्छ त्यो हैन सजिलो हुन्छ त्यो क्वेशन ठीक छ ल यसरी हामीलाई यो इन्फर्मेसन दिएको छ र यसको आधारमा विभिन्न क्वेशनहरुको एन्सर दिनुपर्ने हुन्छ अब क्वेशनमा हेरौं रिक्वायर्डमा व्हाट इज यूनिक साउन्ड्स ब्रेक इवन पॉइंट इन यूनिट्स एन्ड इन सेल्स डलर भनेर दियो अब ब्रेक इवन पॉइंट पत्ता लगाउनु पर्यो अब त्यसो भए ब्रेक इवन पॉइंट भनेको के हो त भन्दाखेरि यो त्यस्तो सेल्स लेभल हो जुन सेल्स लेभलमा कम्पनीलाई लस हुँदैन ठीक छ कम्पनीलाई लस नहुनको लागि बिक्री गर्नै पर्ने न्यूनतम सेल्स लेभललाई हामीले के भन्छौं त ब्रेक इवन पॉइंट भन्छौं ब्रेक इवन पॉइंटमा प्रॉफिट इक्वल के हुन्छ 0 हुन्छ हैन प्रॉफिट इक्वल 0 हुन्छ अर्थात कस्ट र सेल्स इक्वल हुन्छ त्यस्तो अवस्थामा प्रॉफिट के हुन्छ 0 हुन्छ अब हामीले ब्रेक इवन पॉइंट पत्ता लगाउनु पर्यो युनिटमा नि पत्ता लगाउनु पर्यो सेल्समा नि पत्ता लगाउनु पर्यो त्यसो भए अब फर्मुलामा जानु पर्यो हामी 1 मा है त 1 को ए मा भनौं न 1 को ए मा बीईपी केमा पत्ता लगाउनु पर्यो युनिट्समा बीईपी युनिट्समा पत्ता लगाउनु पर्यो त्यसो भए अब यसको फर्मुला के हो त भन्ने प्रश्न आउँछ ल अब फर्मुलातिर जानु पर्यो क्वेशनमा जानु पर्यो के आयो यस्तो विधि इक्वेसन सिम्पल आउला नि त ए यो बुझे मैले ल यो भनेको फिक्स कस्ट अपन युनिट्स भन्यो भने सीएमआर कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको हो है फिक्स कस्ट अपन सीएमआर कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको हो यो त्यसो भए अब हामीले यहाँ के गर्न सक्छौं भन्दाखेरि फिक्स कस्ट को फिक्स कस्ट कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एसआर माइनस के हो त भिआर हो नि त हैन हामीले सर्टकटमा यसरी नै लेख्दिन पनि सक्छौं के त्यसो हुँदाखेरि अब एफसी कति छ त 4,68,000 अपन एसआर भनेको $25 माइनस के रे भिआर भनेको $19.8 ल त्यसो भएदेखि अब हामीले के गर्दियौं त क्याल्कुलेसन गर्दियौं युनिटमा एन्सर आइहाल्छ कति आउँछ ल क्याल्कुलेटर लिएर बस्नुपर्छ है फटाफट यो गरे हुन्छ भनौं त कति युनिट आयो
खै त बोल्न पर्छ नि त 90,000 फ्याट अलिक फास्ट भन्नुपर्छ है। यहाँ यो भिडियो अनि युट्युबमा अपलोड गर्यो अरूले नि हेऱ्यो नि अरूलाई त दिगदार हुन्छ त अनि अलि रेस्पोन्स पनि दिनुपर्छ। ल फेरि भनेकै मान्दैन रहेछ भन्छ। ल बीमा बीपी रुपिसमा क्यालकुलेसन गर्नु पर्यो भने अब एकदम सजिलो छ। फर्मुला सम्झिनु पर्यो। फर्मुला आउँछ के हो एफसी अपन के हो पीबी रेशियो अर्थात् सीएम रेशियो सेम हो है। अर्थात् सीएम रेशियो एउटै हो केही फरक पर्दैन। ठीक छ सीएम रेशियो भने पनि हुन्छ पीबी रेशियो भने पनि हुन्छ। अब फिक्स कस्ट अपन सीएम रेशियो भने चाहिँ के हो नि फेरि 1 माइनस भिआर अपन एसआर। भी बाई एस चाहिँ कतिखेर भन्ने हो त भन्दाखेरि त्यो हुँदाखेरि के अरे के भन्छ टोटल भेरिएबल कस्ट र टोटल सेल्स रेभिन्यू हुँदाखेरि भी बाई एस भन्ने हो। तर रेटमा छ भने भिआर अपन एसआर। भिआर भनेको भेरिएबल कस्ट पर युनिट एसआर भनेको सेलिङ प्राइस पर युनिट यसरी बुझ्नु पर्यो है। ल फिक्स कस्टमा हामीले कति लेख्न पायौँ त 4,68,000 है त। अब 1 माइनस अब भिआर अपन एसआर भनेको अब भिआर भनेको कति 19.8 अनि एसआर भनेको कति त 25। ल यसलाई टोटल गरौँ त मलाई रुपिसमा सरी डलरमा एन्सर दिनु पर्यो। ल मैले यहाँ रुपिस लेखेको छु यो रुपिस त हैन नि त यो मान्छेले किन डलर भन्यो है विक्राममा। ल कति डलर आउँछ क्यालकुलेटर युज गर्नु पर्यो। कति आयो 22,50,000 क्यालकुलेटर 22,50,000 22,50,000 डिभाइडेड 90,000 गरौँ त 22,50,000लाई 90,000ले डिभाइड गरिदिउँ त टाइम अफ भयो। शोभा हजुर सर खै त अरू साथीहरू त आएनन् त
आउनु छ कि खाना भइसक्यो हो अफिसतिर नि वर्कलोड छ है हिजोआज अहिले झन् धेरै अहिले फेरि त्यो अडिट नि भर्खर सिद्धिएको झन् कमेन्ट गरेर पठाउँदै फलोअप गर्दा गर्दै ए ए त्यही त त्यो भएपछि त झन् गाह्रो पो हुन्छ है पहिला पहिला त्यो मनासको हुँदा देखेको त्यो खाताहरू मिलाउनै नसकेको त्यो पहिला चाहिँ गरेर खुलेको खाताहरू छ त्यसै त्यो मिलाउनलाई अब त्यही गाह्रो अहिले फेरि अब सबै प्रक्रिया पुरा नगरी उताबाट मान्दैन माथिबाट अनि त्यो हुँदै हुँदै पेन्डिङ बसिरहन्छ अनि फलोअप गर्दा गर्दा अनि त्यहाँ हुँदै बेलुका भएपछि सधैँ त्यही काम त्यही हुन्छ ए त्यही त भनेपछि अहिले नयाँ काम पनि भयो त्यो हजुर पहिला अब तल हुँदा चाहिँ सबै भ्याइसकेको थियो फेरि यहाँ नयाँ सुरु ए त्यही त नि गणेश हजुर हजुर ल ल कन्टिन्यू गरौँ है कन्टिन्यू गरिहालौँ ल रेकर्ड सुरु गरिहालौँ हुन्छ रेकर्ड त कन्टिन्यू हो हाम्रो आफ्नै रेकर्ड भइरहन्छ केही फरक पर्दैन आनन्दसँग हो मैले के भने यो 22,50,000लाई 90,000ले डिभाइड गरौँ त भन्न खोजे हो 25 आयो हो 25 आउँछ त्यही भएर के हो भने एकदम फास्ट एन्सर दिन पर्यो भने के फास्ट एन्सर दिनु पर्यो भने यसरी एकैचोटि सोधेको छ भने युनिट निकाल्यो भने रुपिज निकाल्नको लागि यो जुन हुन्छ नि एमाउन्टमा एन्सर दिनको लागि यो फर्मुला लगाइरहनु पर्दैन भन्न खोजे क्या यो फर्मुला लगाइरहनु पर्दैन यहाँ जुन 90,000 युनिट आयो नि 90,000 युनिट आउन साथ यसरी बीईपी रुपिज अथवा डलर लेख्ने अनि त्यसपछि बीईपी युनिट इन्टु एसआर 25 गरिदिने एन्सर आइहाल्छ केही फरक पर्दैन यसरी 22,50,000 आउनु र के अरे चाहिँ म यहाँ ब्राकेटमा लेख्दै है त ब्राकेटमा लेख्दै 90,000 जुन बीईपी युनिट आयो नि त्यो इन्टु एसआर कति छ 25 हो नि त हाम्रो एसआर त 25 गरिदिन साथ एन्सर आइ नै हाल्छ यो ठिक छ ल यसलाई मैले अर भनेर लेख्दै है त ल यसरी कुरै एउटै हो यही नै एमाउन्ट आउँछ ठिक छ ल यति कुरा मैले गरेँ अहिले अब हामीले एक्जाममा फास्ट एन्सर दिन पर्यो भने पनि यो विधि अपनायो भने सजिलो हुन्छ ल बीईपी भइहाल्यो अब अर्को क्वेसन हामीलाई के सोधेको त भन्दाखेरि हाउ मेनी युनिट्स वुड युनिक साउन्ड have to sell in order to earn operating income of $260,000 ल $260,000 प्राप्त गर्नको लागि है नाफा लिनको लागि कम्पनीले कति सेल गर्नु पर्ला कति युनिट सेल्स गर्नु पर्ला भनेर सोध्यो के है एकदम सजिलो छ हामीले यहाँ के बुझ्न सक्छौँ भने 90,000 युनिट बेच्दाखेरि कम्पनीलाई प्रफिट नै नहुने रहेछ हैन 90,000 युनिटसम्म बिक्री गर्दा कम्पनीलाई प्रफिट हुँदैन तर यहाँ कम्पनीले प्रफिट कति खोजेको छ 2 मा $2,60,000 प्रफिट खोजेको छ त्यसो हो भने अब कम्पनीले कतिवटा सेल्स गर्नु पर्ला भनेर सोधेको छ अब यसको एन्सर भने चाहिँ 90,000 युनिट भन्दा धेरै हुनुपर्छ हैन 90,000 युनिट भन्दा धेरै हुनुपर्छ किनभने 90,000 युनिटसम्म बेच्दा त नाफा हुँदैन तर उता $2,60,000 नाफा खोजेको छ त्यसो भए अब कम्पनीको बिक्री गर्नुपर्ने परिमाण भनेको 90,000 युनिट भन्दा धेरै हुनुपर्छ त्यसो भएदेखि अब हामीले सेम के रे रिक्वायर्ड सेल्स युनिट्स भनेको कति हुन्छ त भन्दाखेरि फर्मुला एउटै हो के यो एफसी अपन सीएमआर छ नि यो जुन एफसी अपन सीएमआर छ यही फर्मुलामा हामीले थोरै मोडिफाई गर्नुपर्ने हुन्छ है त यसै फर्मुलामा अब एफसी
अपन के त CMR अनि FC मा चाहिँ के जोड दिनु पर्यो भने प्लस डिजायर प्रॉफिट। ल डिजायर प्रॉफिट लिन चाहेको नाफा भनौं न, कम्पनीले आर्जन गर्न चाहेको नाफा जसलाई हामी डिजायर प्रॉफिट भन्छौं त्यो चाहिँ जोड दियो भने फर्मुला बनिहाल्यो, एन्सर आइ नै हाल्छ, केही समस्या छैन यो। ल FC भनेको 4,68,000 प्लस प्रॉफिट भनेको 2,60,000 हो। कति हो? हो $2,60,000 हो है। अनि त्यसपछि CMR भनेको यहाँ आइसकेको छ, CMR भनेको 25 मा 19.8 घटाइदियो भने कति आउँछ त्यही नै राख्दै हुन्छ यहाँ। $25 minus 19.8 यति गर्न सकिन्छ, भइहाल्छ। त्यसो भए ल डाइरेक्ट एन्सर मलाई भन्दा हुन्छ यो। $1,40,000 हो, जुन 90,000 भन्दा धेरै छ नि त। 1,40,000 युनिट्स, 1,40,000 युनिट जुन 90,000 भन्दा धेरै छ। 90,000 सम्म बेच्यो भने कम्पनीलाई लस नहुने रहेछ। भनेपछि लस नहुनको लागि यो कम्पनीले कम्तीमा बिक्री गर्नुपर्ने परिमाण भनेको 90,000 युनिट, तर 1,40,000 युनिट सम्म बिक्री गर्न सक्यो भने कम्पनीले $2,60,000 चाहिँ नाफा कमाउन सक्दो रहेछ। यसरी यसलाई एक्सप्लेन गर्न सकिन्छ। अब थर्डमा के सोधेको छ त, व्हाट इज द फर्म्स मार्जिन अफ सेफ्टी, हैन त। व्हाट इज द फर्म्स मार्जिन अफ सेफ्टी, मार्जिन अफ सेफ्टी अथवा MOS कति हो भनेर सोधेको छ। अब मार्जिन अफ सेफ्टीले चाहिँ के जनाउँछ त भन्दाखेरि नाफा गर्न सक्ने क्षमतालाई मार्जिन अफ सेफ्टीले देखाउँछ है त। मार्जिन अफ सेफ्टी जति धेरै भयो कम्पनीको नाफा गर्न सक्ने क्षमता पनि धेरै छ भन्ने बुझिन्छ। मार्जिन अफ सेफ्टी थोरै भयो भने कम्पनीले नाफा आर्जन गर्न सक्ने क्षमता पनि कम छ भन्ने बुझिन्छ। त्यसकारण कम्पनीको नाफा गर्न सक्ने क्षमता धेरै छ अथवा थोरै छ भनेर मापन गर्ने काम चाहिँ केले गर्छ त, मार्जिन अफ सेफ्टीले गर्छ। ठीक छ त। अब मार्जिन अफ सेफ्टी MOS है त, मार्जिन अफ सेफ्टी MOS भनेको यसलाई अब हामीले युनिटमा पनि जवाफ दिन सक्छौं। युनिट्समा दियौं भने मार्जिन अफ सेफ्टी भनेको के रे एक्चुअल सेल्स अथवा फोरकास्टेड सेल्स यहाँ माथि दिएको थियो नि। कम्पनीले अधिकतम बिक्री गर्न सक्ने, मतलब कम्पनीले बिक्री गर्न सक्ने क्षमता त यहाँ कति बिक्री गर्न सक्छु भनेको थियो, 1,20,000 युनिट। यहाँ 1,20,000 युनिटसम्म कम्पनीले बिक्री गर्ने लक्ष्य राखेको छ। तर जसरी भए पनि न्यूनतम बिक्री गर्नुपर्ने युनिट चाहिँ कति हो, 90,000 युनिट छ नि यहाँ। यसलाई हेर्ने के कम्पनीले बिक्री गर्नै पर्ने परिमाण 90,000 युनिट छ, तर कम्पनीले बिक्री गर्छु कति भनेर अनुमान गरेको छ त, 1,20,000 चाहिँ बिक्री गर्छु भनेर अनुमान गरेको छ। भनेपछि 1,20,000 र 90,000 को डिफरेन्सलाई हामी के भन्छौं भन्दाखेरि मार्जिन अफ सेफ्टी भनेर भन्छौं है। बिक्री गर्नै पर्ने परिमाण भन्दा 30,000 बढी बिक्री गर्न खोज्यो के। ठीक छ। तसर्थ फोरकास्टेड सेल्स माइनस BEP सेल्स युनिट। ल त्यसो हो भने फोरकास्टेड सेल्स कम्पनीले कति बिक्री गर्छु भनेर फोरकास्टेड गरेको छ 1,20,000, तर बिक्री गर्नै पर्ने चाहिँ कति देखिन्छ 90,000। ल त्यसो भए मार्जिन अफ सेफ्टी भने चाहिँ कति भयो त भन्दाखेरि
30,000 युनिट्स भयो 30,000 युनिट्स भयो भनेपछि त कम्तीमा 30,000 बढी मात्र बिक्री गर्न खोज्यो क्या। नाफा भनेको यो 90,000 बेच्दाखेरि 1,20,000 बिक्री गर्दाखेरि नाफा कतिले मात्र दिन्छ भन्दा यो 30,000 युनिट एक्स्ट्रा बेच्यो नि यसले मात्र नाफा दिन्छ। 90,000 बेच्दासम्म कम्पनीलाई नाफा आउँदैन। कम्पनीले 90,000 भन्दा कम बेच्यो भने त कम्पनीलाई नाफाको सट्टा घाटै हुन्छ। त्यसकारण घाटा नलाग्नु छ भने घाटा नबेहोर्ने हो भने कम्पनीले कम्तीमा पनि 90,000 वटा बेच्नै पर्छ हैन। यसको मतलब नाफा लिनको लागि 90,000 भन्दा बढी सेल्स हुनुपर्छ भनेपछि कम्पनीले कति फोरकास्ट गरे त भन्दा 1,20,000 फोरकास्ट गरे, जुन बीईपी भन्दा कति हजारले बढी छ, 30,000 युनिटले बढी छ। अब यसलाई हामीले एन्सर रुपिजमा दिनु पर्यो भने एमओएस यसलाई डलरमा भनौँ न, डलर छ, डलरमा दिनु पर्यो भने अब हामीले के गर्न सक्छौँ भने 30,000 इन्टु कति त 25 भनेपछि कति डलर आउने भयो 25 त्यहाँ 75 7,50,000 डलर। यस्तो तरिकाले हामीले यो पत्ता लगाउन सक्छौँ। यो मार्जिन अफ सेफ्टीका कुरा भयो यो। त्यसपछि फोमा अब फोमा क्वेसनले के सोधेको त त्यो हेरौँ। अब के अरे डीमा हेरौँ त, एबिसिडी लेखेको रहेछ ल। फोमा अथवा डीमा हेरौँ। म्यानेजमेन्ट इस्टिमेट्स द्याट डाइरेक्ट लेबर कस्ट विल इन्क्रिज बाई 8% नेक्स्ट इयर। ल अब यहाँ कन्डिसन राख्यो के, खास के हो त भन्दाखेरि रियालिटीमा त यो जुन कम्पोनेन्ट छ नि यी प्राइसहरू एउटै हुन्छ भन्ने त छैन नि। सेलिङ प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ, भेरिएबल कस्ट बढ्न नि सक्छ घट्न पनि सक्छ, इभन फिक्स कस्ट बढ्न पनि सक्छ घट्न पनि सक्छ। चेन्ज हुन सक्छ भनेको चेन्ज दुई प्रकारले हुन्छ, कि बढेर चेन्ज हुन्छ कि घटेर चेन्ज हुन्छ, यही त हो। अब यहाँ के भन्यो त भन्दाखेरि भेरिएबल कस्ट बढ्ने कुरा गर्यो के। अब आउने वर्षमा भेरिएबल कस्ट 8%ले बढ्छ अरे, बढ्न सकिहाल्छ नि हैन। 8% त अझै थोरै भयो है, बढ्न सक्छ भनेपछि हाउ मेनी युनिट्स विल द कम्पनी हेभ टु सेल नेक्स्ट इयर टु रिच इट्स ब्रेक इभन पोइन्ट। ओहो हेर, टु रिच इट्स ब्रेक इभन पोइन्ट भनेको यसो हुँदा ब्रेक इभन पोइन्ट कति हुन्छ भनेर सोध्या त हो नि हैन। अनि अब हामीले यस्तो क्लजहरू दियो भने, यस्तो कन्डिसन दियो भने हामीले एउटा मान्यता राख्नुपर्छ है यस्तो अवस्थामा। त्यो मान्यता भनेको के हो त भन्दाखेरि क्वेसनले जुन कम्पोनेन्ट चेन्ज भयो भन्छ त्यो मात्र चेन्ज हुन्छ है, बाँकी सेम हुन्छ भनेर बुझ्नुपर्छ। अर्थात् यहाँ भेरिएबल कस्टको डाइरेक्ट म्यानेजमेन्ट इस्टिमेट द डाइरेक्ट लेबर कस्ट विल इन्क्रिज भनेपछि डाइरेक्ट लेबर कस्टको कुरा गर्यो है त, डाइरेक्ट लेबर कस्टको कुरा गर्यो। अब यहाँ हेरौँ न, भेरिएबल कस्टमा त यहाँ कति कति मिसिया छ, मेटेरियल कस्ट मिसिया छ, लेबर कस्ट मिसिया छ, आर्टिस्ट रोयल्टी, म्यानुफ्याक्चरिङ ओभरहेड, सेलिङ एक्सपेन्सेस, यसरी टोटल कति भएको हो 19.8 भयो नि। अब यी सबै भेरिएबल कस्ट हुन्, तर यी सबै भेरिएबल कस्टमध्ये चेन्ज मात्र के भएको हो भन्दा डाइरेक्ट लेबर वेजेसमा चेन्ज भएको हो, लेबरमा मात्र चेन्ज भएको हो। यसको मतलब बाँकी मेटेरियल, रोयल्टिज, म्यानुफ्याक्चरिङ ओभरहेड, सेलिङ एक्सपेन्सेस सेम छ भनेर बुझ्नु पर्यो। ठिक छ ल। त्यसो हो भने अब हामीलाई यस्तो कन्डिसनमा बीईपी कति हुन्छ भनेर सोधेको हो। ठिक छ ल। त्यसो हो भने अब यहाँ हामीले चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि अब न्यू भिआर भनौँ न, न्यू भिआर भनेको अब मेटेरियलमा कति छ, डाइरेक्ट मेटेरियलमा 6 रुपियाँ डाइरेक्ट मेटेरियलमा प्लस अब हामीले यही लेबरमा त हो नि बढेको, लेबर कति थियो डाइरेक्ट लेबर 5 रुपियाँ थियो हैन,
रुपैयाँ थियो। कति पर्सेन्ट बढ्छ भनेको 8% बढ्छ भनेको 8% भनेको 108% लेखिदिए भइहाल्यो नि। बुझ्छ होइन सबैजनाले? ल 108% लेखिदियो भने भइहाल्छ, जति आउँछ त्यति नै हो। ठिक छ। अनि प्लस अब बाँकी के त? बाँकी आर्टिस्टिक रोयल्टी 4.5, 3 र 1.3। 4.5 प्लस 3 प्लस 1.3। ल कति डलर आउने भयो? कति डलर आयो यति जोड्दाखेरि? आएन? कति हो? 20 पोइन्ट कति हो? 2 20.2 आयो। ल 20.2। अब यस्तो केसमा है, अब यस्तो केसमा बीपी कति भनेर सोध्या त हो नि। बीपी कति भनेर सोध्या हो। त्यसो भए न्यू सीएमआर निकाल्दिउँ न। न्यू सीएमआर भनेको एसआर माइनस न्यू बीआर। एसआर भनेको 25 नै भयो है, माइनस न्यू बीआर भनेको 20.2 को कुरा भयो। यसो हुँदाखेरि कति डलर आयो? 4.8। ल त्यसो भए अब हामी के क्याल्कुलेसन गर्नु पर्यो त? बीपी युनिट्समा क्याल्कुलेसन गर्नु पर्यो। बीपी युनिट्स क्याल्कुलेसन गर्नु पर्यो। हामीलाई एक्जाममा आयो भने ठ्याक्कै यस्तै आउन नि सक्छ है त। फिक्स कस्ट अपन सीएमआर। ल त्यसो भने अब फिक्स कस्ट कति छ? फिक्स कस्ट भनेको 4,68,000 अपन न्यू सीएमआर भनेको कति त? 4.8। न्यू सीएमआर यसरी ल न्यू लेखिहाल्यो, लेखिदिउँ न न्यू। कति युनिट आयो त? 97,500। 97,500 युनिट्स आयो। ल 97,500 युनिट आयो भनेपछि बीपी कतिले बढ्यो भन्दाखेरि 7,500ले बढ्यो के बीपी। पहिला नबढ्दा 90,000 थियो भनेपछि कस्ट बढ्दै गयो भने बीपी पनि बढ्दै जाँदो रहेछ के। अनि बीपी बढ्दै जानु राम्रो कि नराम्रो गणेश? शोभा सुनेछ? हजुर सर। बीपी बढ्दै जानु कम्पनीको लागि राम्रो कि नराम्रो? बीपी बढ्नु, बीपी धेरै भए राम्रो कि थोरै भए राम्रो? थोरै भए राम्रो हैन सर? हो, थोरै भए राम्रो हो नि। कन्फ्युज हुनु भएन। बीपी जति सक्दो थोरै भए राम्रो। किनभने बीपी सम्म त कम्पनीलाई नाफै हुँदैन के है। त्यसकारण बीपी कम भयो भने के हुन्छ त भन्दाखेरि त्यति त छोटै समयमा छिटै मिट गर्न सकिन्छ नि त।
हैन। अनि त्यसपछि जति बढी सेल्स भए कम्पनीलाई नाफा हुन थाल्छ क्या। त्यसकारण यहाँ पहिला कति थियो त भन्दाखेरि 90,000 युनिट थियो है, तर अहिले कति हुन गयो 97,500 युनिट हुन गयो। मतलब बिइपी बढ्यो। कम्पनीले नाफा लिनको लागि त 97,501 अब त्यसपछि बढी बिक्री गर्नुपर्ने भयो क्या। 7,500 थप बिक्री गर्दाखेरि पनि कम्पनीलाई नाफै नहुने भयो, बिइपी बढ्न गयो। यो कम्पनीको लागि फाइदाको कुरा होइन। त्यसकारण कस्ट बढ्यो भने बिइपी पनि बढ्दो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसो हो भने अब हामीलाई अर्को क्वेसन सोधेको छ डिईमा है त। इफ द कम्पनी डाइरेक्ट लेबर कस्ट हो, अब यो यसले अब कुरा घुमाएको छ। इफ द कम्पनीज डाइरेक्ट लेबर कस्ट विल इन्क्रिज बाई 8%। ठिक छ, डाइरेक्ट लेबर कस्ट चाहिँ 8%ले वृद्धि हुन्छ अरे। अघि माथि पनि त्यही थियो डीमा। वाट सेलिङ प्राइस पर युनिट अफ प्रडक्ट हो, अब यसले क्वेसन सोध्यो है त। वाट सेलिङ प्राइस पर युनिट अफ प्रडक्ट मस्ट इट चार्ज टु मेन्टेन द सेम कन्ट्रिब्युसन मार्जिन रेसियो। हेर त, टु मेन्टेन द सेम कन्ट्रिब्युसन मार्जिन रेसियो भनेर सोध्यो। अब सेम कन्ट्रिब्युसन मार्जिन रेसियो भनिरहँदाखेरि यो भने कति हो त भनेर हामीले यहाँ बुझ्नु पर्यो। सेम कन्ट्रिब्युसन मार्जिन भनेको ओरिजिनल कन्ट्रिब्युसन मार्जिन भनेर बुझ्नु पर्यो। अब अघि हामीले छुट्टै छुट्टै गरेका थियौँ नि, अब छिटो गर्नको लागि छुट्टै गर्यो। अनि त्यस्तो हुँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो कन्डिसनमा हामीले यो कति भनेर छुट्टै पत्ता लगाउनु पर्ने पनि हुनसक्छ है त। ठिक छ, सेलिङ प्राइस पर युनिटको कुरा आउँछ के। ल त्यसो हो भने अब हामीले के गर्दियौँ त भन्यो भने ओरिजिनल सिएम रेसियो पत्ता लगाउनु पर्यो सबभन्दा पहिला। ओरिजिनल नभनौँ, सिएम रेसियो पत्ता लगाउनु पर्यो। केही पनि चेन्ज नहुँदा सिएम रेसियो कति हो त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यो फर्मुला यही नै हो है। यस्तो सिचुएसनमा अब मैले यसैलाई कपी गर्न खोजेको। यो कुरा बुझ्या छ। यो चाहिँ कति आयो पर्सेन्टमा आउँछ यो एन्सर 0.208 आउँछ। 0.208 20.8% भनौँ न। ल पर्सेन्टमा नदेखाए पनि केही फरक परेन। अब सिएम रेसियो यति नै चाहियो अरे क्या है, यति नै चाहियो अरे। सिएम रेसियो यति नै चाहियो अरे। अब यतिको यो प्राप्त गर्नको लागि अब सेलिङ प्राइस पर युनिट कति राख्नु पर्ला भनेर सोधेको छ हैन। अनि अब फेरि भेरिएबल कस्ट कति त 8%ले बढ्दा भनेको छ। अब भेरिएबल कस्ट 8%ले बढ्यो भने के अरे के भन्छ भेरिएबल कस्ट पर युनिट कति हुन्छ भनेर हामीले भर्खरै पत्ता लगाएको थियौँ। यही 8%ले भेरिएबल कस्ट बढ्दाखेरि भेरिएबल कस्ट कति हुन्छ भनेर भर्खरै पत्ता लगाएको थियौँ। 20.8 पत्ता लगाएको थियौँ है त। त्यसो भएदेखि अर्को न्यू भिआर भनेको 20.2 डलर। ठिक छ, बुझ्या छ। सिएम रेसियो चाहिँ यति नै हुनु पर्यो अरे क्या, 0.208 नै हुनु पर्यो अरे, यति नै हुनु पर्यो। भिआर बढ्छ अरे हैन, भिआर बढ्छ अरे। यसो हुँदाखेरि सेलिङ प्राइसमा त असर गर्ने भयो नि त। अनि फेरि यहाँ फिक्स कस्टको कुरा गरे होइन मैले, अघि नै के भने यहाँ हेरौँ त। इफ द कम्पनी डाइरेक्ट लेबर कस्ट इन्क्रिज बाई 8%, मतलब भिआर त त्यसै पनि चेन्ज हुने भयो। भिआर चेन्ज भयो। ओरिजिनल भिआर भने कति थियो त भन्दाखेरि ओरिजिनल भिआर भने त 19.8 डलर थियो। तर 8% के अरे चाहिँ लेबर कस्ट चेन्ज हुनासाथ भिआर कति भयो 20.2 भयो भनेपछि भिआर चेन्ज हुने भइहाल्यो। अनि यसले के सोध्यो त भन्दाखेरि सेल्स प्राइस कति हुनुपर्छ भनेर एसआर सोध्यो। वाट सेलिङ प्राइस पर युनिट अफ प्रडक्ट मस्ट बी चार्ज
भनेको सेलिङ प्राइस कति राख्नुपर्छ त, ताकि कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ के हो त सेम होस् भन्ने कुरा गर्यो के। कन्ट्रिब्युसन मार्जिन चाहिँ सेम हुनु पर्यो रे। अनि कन्ट्रिब्युसन मार्जिन सेम हुनको लागि सेलिङ प्राइस कति हुनुपर्छ त भनेर सोधेको छ। भनेपछि त सेलिङ प्राइस त चेन्ज हुन्छ नि त, 25 त हुँदैन नि त हैन। सेलिङ प्राइस 25 त हुँदैन नि हैन, सेलिङ प्राइसमा चेन्ज आउँछ किनभने भिआर चेन्ज भइसकेको छ हैन। भिआर चेन्ज हुनासाथ सेलिङ प्राइस त चेन्ज हुन्छ। किन चेन्ज हुनु पर्लायो भन्दाखेरि सिएम रेसियो सेम हुनु पर्यो नि त, यो 0.208 नै हुनु पर्यो नि त। भनेपछि अब हामीले यहाँ एउटा फर्मुला लगाइदिउँ। अनि त्यो फर्मुला भनेको चाहिँ जस्तो सिएम रेसियो इक्वल, अब हामीलाई एसआर सोधेको हुँदा अब अलिकता मोडिफाइड फर्मुला युज गर्नु पर्यो है त। यस्तो फर्मुला थाहा छ, एसआर माइनस भिआर अपन एसआर। ल यो फर्मुला थाहा छ। यो हामीले फरक फर्मुला हो कि एउटै हो, यो 1 माइनस भिआर अपन एसआर भन्नु र एसआर माइनस भिआर अपन एसआर भन्नु एउटै हो कि फरक हो गणेश? यो के यो 1 माइनस भिआर अपन एसआर भन्नु र एसआर माइनस भिआर अपन एसआर भन्नु एउटै हो कि फरक हो? एउटै हो नि। हो। अरू साथीहरूले पनि बुझ्न जरुरी छ। यो फरक हो भनेर फरक तरिकाले घोक्न थाल्यो भने अपबर्बाद हुन्छ है। यो कस्तो भने 1 माइनस भिआर अपन एसआर, एसआर माइनस भिआर अपन एसआर, त्यही त हो। यस्तो कुराहरू चाहिँ अब त्यो भन्नु पर्यो है। कहिलेकाहीँ कस्तो हुन्छ नि सिएमआर अपन एसआर पनि हुनसक्छ क्या। त्यो सिचुएसन अनुसार आफ्नो मन इन्ट्रेस्ट अनुसार फर्मुला प्रयोग गर्न जान्नु पर्यो है त। ल ठिक छ, यति कुरा भयो भने मिलिहाल्यो नि। सिएम रेसियो भनेर चाहिँ 0.208 नै हुनु पर्यो। सिएम रेसियोमा फरक हुनु भएन है। त्यसो हो भने यहाँ एसआर सोधेको छ हामीलाई, एसआर कति राख्नु पर्ला भनेर सोधेको छ। माइनस भिआर भनेको 20.2 को कुरा भयो, ठिक छ। भनेको एसआर हामीलाई सोधेको छ। ल यही त हो। अब यसलाई इक्वेसन सल्भ गर्नु पर्यो। ल इक्वेसन सल्भ गरौँ। एसआर कति आउँछ? 25.51। एसआर भनेको डलरमा लेख्नु पर्यो, 25.51। ल यति आउने भयो भनेपछि त सिम्पल यति नै हो, त्यस्तो अप्ठ्यारो छैन। ल हामीलाई अब यति क्वेसन, हामीलाई 15 नम्बरको क्वेसन सोधेको छ। 15 नम्बर दिएको छ। यो सिंगल प्रडक्टको केसमा यो त्यस्तो अप्ठ्यारो छैन। एउटा थ्योरी क्वेसन पनि सोधे होला है। ब्रेक इभन पोइन्ट इज द ब्रिज बिट्विन अ पोर्टफोलियो एन्ड अ लस जोन अफ अपरेटिङ रिजल्ट डिस्कस भनेको छ। यो थ्योरिटिकल्ली एन्सर दिने हो, पढेर एन्सर दिने हो है। ब्रिज बिट्विन, ब्रेक इभन पोइन्ट भने नि ब्रिज बिट्विन अ प्रॉफिटेबल एन्ड अ लस जोन अफ अपरेटिङ रिजल्ट भनेर भने नि यो ब्रेक के भन्छ भने यो प्रॉफिट र लसको जुन एउटा ब्रेक इभन पोइन्ट भनेको जुन एउटा त्यस्तो लेभल हो जुन लेभलमा न प्रॉफिट हुन्छ न लस हुन्छ। त्यो इक्विलिब्रियम पोइन्ट भनौँ न, सन्तुलित बिन्दु हो क्या त्यो हैन। सन्तुलित बिन्दु हो, त्यहाँ लस पनि हुँदैन, त्यहाँ प्रॉफिट पनि हुँदैन। यो कुरालाई हामीले चाहिँ के त भन्दाखेरि अलिकता थ्योरीमा पनि भन्ने र अनि त्यसलाई चाहिँ प्रुफ पनि गरिदिने। त्यसो गर्यो भने अझ नै इजी हुन्छ। यसलाई प्रुफ गर्न सकिन्छ। प्रॉफिट इक्वल 0 बाट हामीले स्टार्ट गर्नुपर्छ के। यो भने प्रॉफिट इक्वल 0, प्रॉफिट इक्वल 0 कतिखेर हुन्छ त भन्दाखेरि सेल्स हैन, सेल्स बराबर टोटल कस्ट भयो भने यस्तो हुन्छ, ठिक छ। सेल्सलाई सेल्स अनि टोटल कस्ट भनेको एउटा भेरिएबल कस्ट
भेरिएबल कस्ट अनि अर्को फेरि के हो त फिक्स कस्ट। यसलाई यसरी भन्नु पर्यो हैन। अनि सेल्सलाई एसले जनाइदिनु पर्यो, भेरिएबल कस्टलाई भीले जनाइदिनु पर्यो अनि प्लस फिक्स कस्टलाई एफसीले जनाइदिनु पर्यो है त। अनि त्यसपछि गएर सेल्स, यो सेल्स रेभिन्यू भने है, सेल्स भनेको एसयु सेल्स युनिट भनेको सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट एसआर। अनि भेरिएबल कस्ट भनेको फेरि एसयु इन्टु भिआर हैन। अनि प्लस के त एफसी। बीपी को कुरा आयो भने हामीले यसरी प्रुफ गर्न सक्छौं के यो है त। अनि त्यसपछि के रे एसयु इन्टु एसआर माइनस एसयु इन्टु के त भिआर बराबर के गर्न सकियो एफसी गर्न सकियो। ठीक छ। त्यसो हो भने यहाँ एसयु कमन लिन सकियो, एसयु कमन लियो भने बाँकी रह्यो के त एसआर माइनस भिआर बाँकी रह्यो इक्वल के त एफसी। अब के रे एसयु इक्वल अब हामीले के देखाउन सकियो त भन्दाखेरि एफसी अपन एसआर माइनस के त भिआर भनेर देखाउन सकियो हो। अब यसैलाई त हो नि, यो एसयु भनेको बीपी युनिट भयो, एफसी अपन एसआर माइनस भिआर भन्यो नि हो। यो भनेर चाहिँ अब के भयो त भन्दाखेरि ब्रेक इभनको फर्मुला बन्यो क्या यो। ठीक छ। अब यही फर्मुला त हामीले अघिदेखि युज गरिरहेछौँ। एफसी अपन सिएमआर भन्नु र एफसी अपन एसआर माइनस भिआर भनेको बीपी युनिट रुपिजमा देखाउनु पर्यो अनि पीपी रेसियो सिएम रेसियो युज गर्नु पर्यो है त। यति नै कुरा हो। भनेपछि लगभग सिंगल प्रडक्टमा आउन सक्ने फर्मुला भनेको लगभग यही नै हो। यति नै फर्मुलाहरू प्रयोग हुन सक्छ। भनेपछि यसरी हामीलाई बीपी इक्वल के रे मिनिङ अफ बीपी हैन, कन्सेप्ट अफ बीपी लाई हामीले यसरी बुझ्न सक्छौं। यो चाहिँ ल यसरी हामीले प्रुफ गर्न सक्छौं यो कुरा चाहिँ। र अनि यही कुरालाई हामीले ल्याङ्ग्वेजमा पनि एक्सप्लेन गर्दिन सक्छौं यो। ठीक छ। ल भनेपछि यही नै रह्यो। अब हामीले यस्तो किसिमको क्वेशनहरु मलाई जहाँसम्म लाग्छ यति क्वेशन छलफल गरिरहँदाखेरि हामीलाई सिंगल प्रोडक्टको टेन्टेटिभ एउटा फर्मुलाको लिस्टहरु केही हामीलाई रिकभर भयो होला भन्ने मलाई लाग्छ। र यसलाई आधार मानेर हामीले सिंगल प्रोडक्टको क्वेशनहरु बाँकी जो छ नि ती क्वेशनहरु चाहिँ गरौँ न, एकचोटी गरौँ। त्यसो भयो भने बुझिन्छ। यो 2017 को अप्रिल र मेमा पनि आछ अनि यो 2016 को अगस्त र सेप्टेम्बरमा पनि छ है। अनि 2016 को मेकअपमा पनि छ। र अनि यसपालि 10 मार्क्स को क्वेशन आयो भने यस्तो आउन सक्ने चान्सेस रहन्छ के। यो के छ भने यो एलपी मोडलको यो चित्रहरु बनाइरहने यिनीहरु भन्दा यस्तो चाहिँ फ्याट्टै यस्तो क्वेशनहरु हाल्दिन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। त्यो क्वेशन बनाउनेलाई पनि त्यस्तो किसिमको कुराहरु रहन सक्छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ हामीले प्र्याक्टिस गरौँ बाँकी। अनि भोलि चाहिँ हामी यो मल्टी प्रोडक्टको कुरा अनि अर्को कुरा यहाँ यो यसमा फिगर बनाउनलाई अलि झ्याउ हुन्छ। ठिकै छ, फिगर इलिस्ट्रेटरमा बनाउनु पर्ला कि जस्तै लागेको छ मलाई। अनि रूपक के छ? रूपक हालखबर? ठिकै छ सर। अनि बिर्सिसके जस्तो लाग्यो के मलाई त।